एडिक्शन अर्थात दुर्व्यसन यो के हो, यो कसरी सुरु हुन्छ र यसबाट मान्छे बाहिर आउन नसक्नुको कारण के हो। अधिकांश मान्छे एडिक्टेड भइसकेपछि, एडिक्सनमा फसिसकेपछि जिन्दगी जान्छ त ऊ त्यहाँबाट बाहिर आउँदैन। अधिकांश एउटा त एडिक्सनमा फस्नुको कारण नै अज्ञानता हो, त्यसपछि त्यो एडिक्सनबाट, त्यो दुर्व्यसनबाट कहिल्यै निस्कन नसक्नुको कारण अर्को अज्ञानता। त्यसकारण ज्ञानलाई ज्योति भनिएको छ, प्रकाश भनिएको छ। जस्तै एउटा मान्छे अँध्यारोमा फसेको छ, घनघोर अँध्यारोमा, त्यो अँध्यारोमा फसेको मान्छे तबसम्म बाहिर आउन सक्दैन कुनै ठाउँबाट जबसम्म उसले प्रकाश पाउँदैन। किनकि अँध्यारो अँध्यारो चारैतिर अँध्यारो भयो भने मान्छे जङ्गलमा होइन सहरमा हराउँछ, सहरमा होइन आफ्नो टोलमा हराउँछ। हामी हराउनुको कारण जङ्गल हुँदैन, अननोन यानि अज्ञात स्थान हुँदैन, हामी हराउनुको कारण अँध्यारो हुन्छ। र बाहिर जसरी अँध्यारो छ भने मान्छे बाहिर हराउँछ, त्यस्तै भित्रको मनमा अन्तस्करणमा हामी जहिले अँध्यारोमा बाँचिरहेका छौँ, छामछाम छुमछुम गरेर बाँचिरहेको प्राणी। किनकि हामीलाई संसारको बारेमा सबै कुरा पढाइयो, सिकाइयो, संस्कारित गराइयो, तर आफ्नो बारेमा केही पनि कुरा खुलाइएन। यिनी स्वास्नी, यिनी लोग्नी, यिनी छोरा, यिनी छोरी, यो घर, यो देश, यो जात, यो धर्म, यो वर्ग सबै परिचय छ, तर म को हुँ, हु एम आई, यही थाहा छैन। यो थाहा नभएपछि यी थाहा भएका सबै कुराको बिचमा पनि म हराउँछु। त्यसकारण दुनियाँलाई थाहा पाउँदैमा म शान्तसँग बाँच्न सक्ने हुँदैन, संसारलाई जान्दैमा म शान्तसँग बाँच्न सक्ने हुँदैन। म शान्तसँग बाँच्नलाई दुनियाँ होइन, मैले मलाई चिन्नुपर्छ, मैले मलाई थाहा पाउनुपर्छ। किनकि थाहा नपाइकन कुनै चिजको प्रयोगै हुँदैन। मैले धेरैपल्ट भने, मेरो हातमा कप छ, कपभित्र चिया छ, यति त थाहा पाउनु पर्यो, थाहा पाएपछि त म पिउँछु, होइन? मेरो हातमा के छ, यो चिया छ कि विष छ कि, थाहा भएन भने मैले पिउँछु र यसलाई पिउन सक्दिनँ। मैले यसलाई पिउनलाई यो यही चिज हो भनेर थाहा पाएपछि मात्रै म त्यो चिजको काम लिन्छु। एकचोटि विचार गर्नुहोस् त, तपाईँको चारैतिर हजारौँ लाखौँ सामानहरू छन्, हजारौँ लाखौँ सामानमध्ये तपाईँले थाहा नभएको, कहिले नदेखेको सामानलाई प्रयोग गर्न सक्नुहुन्छ, सदुपयोग गर्न सक्नुहुन्छ? त्यसकारण कुनै पनि सामानलाई, कुनै पनि चिजलाई प्रयोग गर्नको लागि सबभन्दा पहिला के चाहियो? ज्ञान चाहियो। ज्ञान भएन भने सामान जहाँको त्यहीँ रहन्छ, हामीले प्रयोग लिन सक्दैनौँ। एकजना पाइलटले एकजना पेसेन्जरलाई, ल ठिकै छ तिमीलाई नै यो प्लेन भयो, म त गएँ भनेर प्यारासुट लिएर प्लेन सित्तैमा उपहार दिएर प्यारासुटबाट झ्याम्मा हाम फाल्दैछ, त्यहाँ एकजना मात्रै पेसेन्ट या दुईजना, चारजना, दसजना होस्, र तिमीलाई नै या तिमीहरूलाई नै यो प्लेन भन्दा त्यो प्लेन सित्तैमा पायो, अरबौँ पैसाको प्लेन सित्तैमा पाउँदा त्यो मान्छे खुसी हुन्छ कि भयभीत हुन्छ? किनकि प्लेन त पाएको हो नि, हो, ज्ञान पाएन नि, प्लेन पो पायो, ज्ञान खोइ। त्यसकारण ज्ञान बिनाको प्लेन खतरनाक हुन्छ, त्यस्तै आत्मज्ञान बिनाको जिन्दगी त्यही हालत हो। मान्छे आफूलाई चिन्दैन, मान्छे चिन्दैन, खुसी चिन्दैन भनेको यही हो। जिन्दगी त पायो तर जिन्दगीको परिचय नै छैन। त्यसकारण कहिले यो केटीमा फस्छ, कहिले यो केटामा फस्छ, कहिले यो धनमा फस्छ, कहिले यो पदमा फस्छ, कहिले यो अहङ्कारमा फस्छ, कहिले यो रोगमा फस्छ, फस्या फसाइ मात्रै छ, कहिले यो एडिक्सनमा फस्छ। किन? किनकि प्लेन त पाइयो तर प्लेन चलाउने ज्ञान पाएन क्या? ज्ञान पनि पाएको भए त्यो वरदान बन्थ्यो, ज्ञान नपाएकोले त्यो अरबौँको डलरको प्रेम सित्तैमा आउँदाखेरि पनि अभिशाप भयो त्यो मान्छेको लागि। त्यस्तै हामी सबैको लागि जिन्दगी भइरहेको छ। जिन्दगी त पाइयो तर जिन्दगीको बारेमा केही परिचय नै छैन। अहिले पनि बजारमा गएर कुनै पनि एउटा क्यामेरा किन्नुहोस् या एउटा कुनै ग्याजेट किन्नुहोस्, त्यो ग्याजेटको साथसाथमा अहिले पनि त्यो कसरी चलाउने भन्ने बुकलेट आउँछ कि। कम्प्युटर किन्नुहोस्, मोटो मोटै बुकलेट आउँछ, म्यानुअल जसलाई भनिन्छ,
अनि त्यो म्यानुअली हेरेर त्यसलाई चलाउने। तर जिन्दगी त फुट्ट फुट्ट जन्माइयो हामीलाई, म्यानुअलै छैन। एउटा जाबो क्यामेरा चलाउनलाई, सामान सानो सानो सामान ग्याजेट चलाउनलाई म्यानुअल चाहिन्छ। यो यस्तो बिग्रियो भने यो गर्ने, ट्रबल सुटर भनिन्छ त्यसलाई, यहाँ बिग्रियो भने यो गर्ने, यहाँ बिग्रियो भने यो गर्ने, चलाउनलाई यो गर्ने, मेन्टेन गर्नलाई यो गर्ने, यो गर्दाखेरि बिग्रिन्छ, सबै कुरा म्यानुअल हुन्छ। हाम्रो जीवनमा त म्यानुअलै छैन, त्यस कारण हामी छमछम छुमछुम गरेर बाँचिरहेका प्राणीहरू। अनि एडिक्सनमा फस्नु बहुत सहज हुन जान्छ, किनकि हामी कन्फ्युजनमा छौँ। यो सारा जीवनको कन्फ्युजनले एउटै चिज दिन्छ तपाईँलाई, एउटै चिज दिन्छ कन्फ्युजनले, पीडा पीडा पीडा, मानसिक पीडा। र जो कोही मान्छे जो एडिक्सनमा चाहिँ फस्छन्, त्यो खुसी भएर फस्ने होइन, ह्याप्पी भएर फस्ने होइन, पीडामा फस्ने। हाँ, लह लहैमा, साथीभाइको लह लहैमा पनि मान्छे एडिक्टेड हुन्छ, एडिक्सनमा फस्छ, त्यो लह लहैमा फस्ने, त्यस्तो पनि परिपाटी छ। तर अर्को परिपाटी के त भन्नाले, लह लहैले फस्ने होइन, पीडाले फस्ने। जस्तै तपाईँ चोटकैले तान्नुहुन्छ, रक्सी कहिले सोच्नुहुन्छ, त्यो पीडा भुल्नको लागि, ड्रग्स कहिले लिन्छ, त्यो जीवनभरका कन्फ्युजनबाट वाक्क डिक्क प्याक्क भइसकेपछि त्यसबाट भाग्नको लागि मान्छेले एडिक्सनको सहयोग लिन्छ। खैर, अब यो एडिक्सनको विज्ञान के हो, किन मान्छे एकचोटि फँसेपछि निस्कँदैन, त्यो विज्ञानमा अलिकति गौर गरौँ। हाम्रो पुरा शरीर केमिकलै केमिकल हो, सबै कुरा हामीलाई चलाउने चिज नै केमिकल हो। सुत्न जान्नु निद्राको लागि केमिकल चाहिन्छ, मेलाटोनिन, प्रेम गर्नु अक्सिटोसिन केमिकल चाहिन्छ, खुसी हुनु एन्डोर्फिन्स चाहिन्छ, भोक लाग्नु पऱ्यो त्यो भोक लाग्नुको लागि ग्रेलिन चाहियो। यानि मान्छे भनेकै केमिकलको कारणले सञ्चालित छ। त्यो केमिकल छेक्दिने हो भने हामी मसिन बनिदिन्छौँ, निर्जीव मसिन बनिदिन्छौँ, त्यसले कामै गर्दैन। यस्तै एउटा केमिकल जसले मान्छेलाई बहुत खुसी बनाउँछ, बहुत खुसी बनाउँछ, किनकि मान्छेले जिन्दगीभरमा जे गरे पनि, बिहे गरे पनि, सन्तान जन्माए पनि खोज्ने खुसी हुन्छ। फेरि पनि बुझ्नुहोस्, मान्छेले जिन्दगीभर खोज्ने चिज के हो, धनबाट, पदबाट, प्रतिष्ठाबाट के खोज्छ उसले, अन्तत खोज्ने खुसी हो। तर उसँग म्यानुअल नभएको कारणले, जन्मदै म्यानुअल नभएको कारणले, ज्ञान नभएको कारणले गर्दा उनले खुसी कहाँ खोज्छ, स्वास्नीमा, लोग्नीमा, छोरामा, छोरीमा, धनमा, पदमा, प्रतिष्ठामा, किनकि खुसी त्यहाँ हुँदैन, खुसी केमिकलमा हुन्छ। थुप्रै केमिकलमध्ये यहाँ एडिक्सनसँग जोडेर कुरा गर्दा एउटा केमिकलको नाम डोपामिन। यो डोपामिन भन्ने बहुत खुसी याहु बनाउने केमिकल हो। तपाईँले स्वास्नी खोजेको होइन क्या, यही डोपामिन खोजेको, तर यो डोपामिन थाहा नभएर स्वास्नी खोज्यो। तपाईँले धन पद प्रतिष्ठा खोजेको हुँदैन, धन किन चाहियो, प्रतिष्ठा किन चाहियो, पद किन चाहियो, हाँ त्यहाँ बस्दाखेरि म खुसी हुन्छु, अरूले मलाई सलाम ठोक्दा या हा किन भएको त भन्नाले, डोपामिन एक्टिभेट भएर। यदि दिमागबाट डोपामिन निकालिदिने या एक्टिभेट नगराइदिने हो भने केही चिजले खुसी दिँदैन, द्याट इज डिप्रेसन। ए, डिप्रेसन भएको मान्छेलाई धन भएर खुसी हुन्छ, बिहे गर्छु भन्दा खुसी हुन्छ। डोपामिन एक्टिभेट भइदिएन भने तपाईँलाई खुसी पार्ने चिज यो दुनियाँमा न स्वास्ने, न लोग्ने, न केटा न केटी। मान्छेलाई सबभन्दा बढी एट्र्याक्ट गर्ने चिज प्रेम र सेक्स हो। डोपामिन छेक्दिनुहोस्, न प्रेम छ न सेक्स, बोथ आर गन, फिलिङ। मान्छे कति कमजोर प्राणी भइदियो भने अज्ञानताको कारणले गर्दा उनको सुख शान्ति आनन्द सबै कुरा केमिकलमा आधारित हुन्छ, उनको दुःख पीडा दर्द पनि केमिकलमा आधारित हुन्छ। स्ट्रेस हर्मोन, कार्डसो, यी केमिकलहरू रिलिज भयो भने दुःख हुन्छ, डोपामिन जस्ता केमिकल रिलिज भयो भने खुसी हुन्छ। त्यसकारण तपाईँको सुख र दुःख बाहिर छँदै छैन, न धनले सुख दिन्छ, न पदले, न प्रतिष्ठाले, न स्वास्नीले, न लोग्ने, न छोराले, न छोरीले, न देशले, न राष्ट्रले, न धर्मले, न कर्मले।
तपाईलाई दुखी र सुखी बनाउने एउटै चीज छ दुनियामा, केमिकल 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 फेरि पनि केमिकल। अनि त्यो केमिकल कहाँ छ त, कुन पसलमा पाइन्छ सर? नसोध्नुहोस्। तपाईँको खोपडीमा जन्मिन्छ, तपाईँको शरीरमा जन्मिन्छ, द्याट्स द केमिकल। यति कुरा बुझिसकेपछि यो गाईको पछि पछि लाग्ने, सुँग्दै लाग्ने साँढे जस्तै हामी संसारको पछि पछि लाग्दैन थियौँ क्या, भट्किँदैन थियौँ, भट्क्या भट्के, आमा बाउ भट्किन्छ, छोराछोरी भट्किन्छ, नाता नातिनीहरू भट्किन्छन्, सबै भट्क्या भट्के, यही अज्ञानताको कारण। खैर फेरि पनि बुझ्नुहोस्, तपाईँले जे जति खोज्नुभयो त्यो खोजेको कुराले सुख दिने होइन, तपाईँको केमिकलले सुख दिने हो। छोरा पाए छोरी पाए तर केमिकल पाएन भने छोराछोरी पाएर तातो नि फुत्लो हुन्छ। धन पाए प्रतिष्ठा पाए पद पाए तर यो केमिकल एक्टिभेट भएन भने तातो न फुत्लो हुन्छ। त्यसकारण पाउनुपर्ने छोरा होइन केमिकल हो, पाउनुपर्ने छोरी होइन केमिकल हो, पाउनुपर्ने धन प्रतिष्ठा होइन केमिकल हो। यसो भनिरहँदा तपाईँहरूको खोपडीमा अनि धन भ्यान भ्यान भने के खाने नि सर? हाँ त्यति धन त चाहिन्छ, त्यसलाई बेसिक निड्स भनिन्छ। घाँस बाँस कपास र उमेर पुगेपछि सहवास भनेको यो बेसिक निड्सभित्र पर्छ। यतिको लागि धन कति चाहिन्छ? कति चाहिन्छ त? बाउबाजेले छोडेकै काफी छ। घाँस बाँस कपास जस्ता बेसिक निड त्यो पाएन भने भयङ्कर दुःख हुन्छ, त्यसमा शङ्का छैन। घाँस पाएन भने, बाँस पाएन भने, कपास पाएन भने भयङ्कर दुःख हुन्छ, त्यसमा शङ्का छैन। तर त्यो पाएर भयङ्कर सुख हुँदैन, यसमा मेरो अनुभवै छ, शङ्का किन छैन। हाम्रो अनुभवै छ, सबै पाएको तर सुख पाएको खै। बेसिक निड्स पाएन भने मान्छे छटपट हुन्छ, पीडित हुन्छ, तर पाएर भयङ्कर सुखी हुँदैन, किनकि सुख बेसिक निडले पुरा गर्दैन। त्यसकारण घाँस बाँस कपास बाँकी सब बकवास, किन भन्नाले त्यो पाएको पनि खुसी हुँदैन। घाँस बाँस कपास बाँकी सब गोली मारो न, यो इज्जतका कुरा, यो सम्मानका कुरा, यो पदका कुरा, यो प्रतिष्ठाका कुरा, यो जम्मै बकवास हो, किनकि यसले सुख ल्याउने होइन, यहाँ सुख ल्याउने केमिकल। अलिकति विज्ञानतिर जाउँ, अङ्कगणिततिर जाउँ, समीकरणतिर जाउँ। जब हामी खुसी हुन्छौँ, स्वागत मनाइरहँदा, जाँचमा पास हुँदा, चिट्ठा पढ्दा, पहिलो पहिलोचोटि डेटिङ भइरहँदा खुसी हुन्छौँ नि, सबै कुरा बाहिर देखिन्छ चलेको खुसी। तर त्यो बेला के भइरहेको हुन्छ? डोपामिन एक्टिभेट भइरहेको हुन्छ। कति एक्टिभेट भइरहेको हुन्छ वैज्ञानिकहरूले यो पनि पत्ता लगाउन भ्याए, किनकि त्यो त धेरै सूक्ष्म हुन्छ डोपामिन। 40-50 नैनोग्राम पर डेसिलिटर, 40-50 नैनोग्राम पर डेसिलिटर एक्टिभेट हुन्छ व्हेन यू आर रियली ह्याप्पी। छोरा पाएँ, याहू, छोरा पाएको कि डोपामिन पाएको? आई लभ यू डार्लिङ, यसो भनिरहँदा केमिकल बोलेको, तपाईँ बोलेको होइन। जुन दिनमा केमिकल बोल्दैन अनि सक्यो सबै के, जसको लागि सबभन्दा बढी माया गरिन्छ जसलाई, त्यसैलाई मार्न तम्सिन्छ, त्यस्ता प्यार गर्ने अनि पछि हत्या गर्ने यस्तो केसेसहरू भएको छैन कि? छ, कति छ, कति छ समाचारमा आउँछ, किनकि त्यो प्यार हुँदा डोपामिन चल्यो, हत्या हुँदाखेरि स्ट्रेस हर्मोन चल्यो। त्यसकारण तपाईँलाई खुसी बनाउने, दुखी बनाउने दुवै केमिकल तपाईँको खोपडीभित्रै छ। आफूलाई चिन्यो भने, आफूलाई जान्यो भने खुसी पाउने तरिका आफैभित्रबाट पत्ता लाग्छ, किनकि खुसीभित्र छ। अनि त्यसपछि के स्वास्नी चाहिँदैन? भए के नभए के, भए थप रमाइलो हुन्छ। डेस अहिले कति कति रे? 50 नैनोग्राम, 60 होला, 70 होला, 80 होला, 90 होला। अब वैज्ञानिकहरूले त्यो पनि भने, स्वागत मनाइरहँदा 92 हुन्छ के? डोपामिनको 92 नैनोग्रामदेखि 100 नैनोग्राम बढ्छ त्यो,
भए कि नभए कि, किनभने त्यो त केमिकल एक्टिभेट गर्न जाने भने त श्वसन भए कि नभए कि, लोग्ने भए कि नभए कि, धन भए कि नभए कि, पद भए कि नभए कि, त्यसैले त आजाद भनेको होइन र, तिमी बिना म बाँच्नै सक्दैन भने यो मेरो गुलाम हो, ऊ बिना बाँच्नै नसके कस्तो गुलाम होला यो, अनि जिन्दगी यो बाहेक यो भएन भने म बाँच्नै सक्दैन भन्यो भने त यो त गुलामी भयो। स्वतन्त्र मान्छे भए के नभए के मलाई केही फरकै पर्दैन, यही हो स्वतन्त्रता। रह्यो कुरा खुसी, खुसी भएर त भनेको हो भित्रबाट डोपामिन चल्या चलि छ, त्यसपछि उसलाई न सेक्सको मतलब हुन्छ, न प्रेमको मतलब हुन्छ, के न धनको, न जातको, न देशको, न वर्गको, न वर्णको, यो मानव रूपी समाजले बनाएका सारा षड्यन्त्र चकनाचुर पारिदिन्छ डोपमिनले। हामी त त्यही षड्यन्त्रभित्रका इकाइहरू गोटीहरू हौँ, अरूले के भन्ला भनेर आफूलाई मारी मारी आफ्नै लास बोकी बोकी बाँचिरहेका जिउँदा जोम्बिजहरू किन त भन्नाले हामी भयभीत छौँ, किन त भन्नाले हाम्रो डोपमिन चलिरहेको छैन, के चलिरह्यो कार्टिसोल चलिरह्यो उल्टो, जसले हामीलाई तनाव मात्रै दिन्छ, त्यो पनि तपाईँको दुःखको कारण बाउ दाई आमा भाइ कोही पनि होइन, तपाईँको केमिकल हो क्या, ए छोराले झारै दुःख दियो मलाई गर्छ नि मान्छेले, त्यो गरिरहँदा अगाडि त छोरा छ तर भित्र कार्टिसोल छ, त्यो कार्टिसोल टक्क रोक्ने हो भने छोराले जति दुःख दिए पनि तिमीले दुःख दिएको रमाइलो छ मलाई, म पनि सानोमा दुःख दिन्थेँ है बाबु आमालाई, यस्तो हेर्दा त दिदी या केही फरक केही फरक दिदी या, छोराले दुःख दिँदैन छोरीले दिए, ए श्रीमतीले बाबु दुःख दिँदैन, श्रीमतीले दुःख दिँदैन मेरो केमिकलले दुःख दिन्छ, अब मेरै केमिकलले दुःख दिन्छ भनेर मलाई जब बोध हुन्छ नि म श्रीमतीसँग भेट्न जान्न, म श्रीमानसँग सिङ्गोरी खेल्दिनँ, किनकि यो त मेरो केमिकल हो नि, ऊ त देखिएको पो हो बाहिर बेचरा बलिका बकरा, दोस्त मेरै हो किनकि मेरो केमिकलले मलाई पीडा भएको हो, उसको व्यवहारले होइन, उसको व्यवहारले पीडा भए जस्तो देखिन्छ, बाहिरबाट त ऊ नै हो दोषी तर भित्रबाट ऊ दोषी होइन, भित्रबाट त मेरो केमिकल दोषी हो, यो बुझेपछि मान्छे आजाद हुन्छ। अहिले त हामी छोरा ठिक भएन, छोरी ठिक भएन, देश ठिक भएन, नेता ठिक भएन, जात ठिक भएन, वर्ग ठिक भएन, धर्म ठिक भएन, सारा कुरा ठिक भएन ठिक भएन ठिक भएन, खालि यही गुनासो मात्रै छ हाम्रो, आफू ठिक नभएको थाहा नै भएन, आफू ठिक नभएको थाहा नै भएन, अरू ठिक नभएको त थाहा भयो किनकि सबैले खोजे जस्तो लाग्छ, तर भित्रबाट त्यो केमिकल स्ट्रेस हर्मोनले आफूलाई खोजेको थाहा नै भएन, हाँ बाहिरबाट खोजे जस्तो लागेको हो तर खोजेको भित्रबाट,